अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी पास गर्नका लागि नेपालमा यति बेला ठूला राजनीतिक दलहरूको दौडभेट चलिरहेको छ भने अर्कोतिर एमसिसी पास नगर्नका लागि सडकमा जनताहरू तातिरहेका छन्। जनतासँगै राजनीतिक दलहरू पनि यति बेला सडकमा देखिन्छन्। हिजो मात्रै संसदमा एमसिसी टेबल भएको छ। एमसिसी टेबल भएसँगै एमसिसी अनुमोदन गर्नका लागि गर्नुपर्ने 3वटा प्रक्रियामध्ये पहिलो प्रक्रिया एमसिसी टेबल हुनु थियो। पहिलो प्रक्रिया पुरा भएको छ। आइतबार हिजो बैठकमा पेश गरेपछि जुन एमसिसी संसदमा टेबल भएको छ त्यो पहिलो चरण भने पुरा भएको छ। दोस्रो चरणमा सैद्धान्तिक छलफल अनि तेस्रो चरणमा वफादार छलफल र अनुमोदन गर्नुपर्ने हुन्छ। सम्झौता सँगसँगै पेश गरेपछि पहिलो चरणको काम सकिएको छ। अब 2 चरण पुरा गर्नुपर्ने हुन्छ। संसद सचिवालयका एक कर्मचारीले भने दलहरूबीच सहमति भएको भए आइतबारै अर्को बैठक राखेर अनुमोदन गराउन सक्थ्यो। सडकमा प्रदर्शन भए पनि यसको छिनोफानो सङ्घीय प्रक्रियाबाटै हुनेछ। सम्झौता सँगसँगै पेश भए पनि अनुमोदन गर्ने नगर्ने अधिकार भने संसद समक्ष पुगेको छ। दलहरूबीच एमसिसी असहमति भएकै कारण सैद्धान्तिक छलफल समेत नगराएको ती कर्मचारीले बताए। प्रतिनिधि सभाको बैठक दोस्रो चरण यही फाल्गुन 12 गतेका लागि सारिएको छ। अर्को बैठक यही 12 गते हुनेछ। सम्झौता सँगसँगै पेश भएपछि सरकारले सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुपर्ने प्रावधान छ। छलफल हुँदा अनुमोदन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सन्धिको सैद्धान्तिक पक्षमा मात्र छलफल हुन्छ। छलफलको समय कति तोक्ने भन्ने सभामुखको तजविजले भर पर्छ। राष्ट्रिय महत्त्वको विषय भएकोले अरूभन्दा बढी समय छलफलमा हुन सक्छ, सचिवालयका ती कर्मचारीले भने। छलफलको अन्त्यमा सम्बन्धित मन्त्रीले छलफलमा उठेका प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले एमसिसी सम्झौता सँगसँगै दर्ता गर्दा नै अनुमोदन अघि सँगसँगै संशोधन गर्न नमिल्ने व्यवस्था राखेकाले यसमा संसदले संशोधन प्रस्ताव पेश गर्न पाउने छैनन्। साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि सम्मानित संसद समक्ष पेश गरेको छु। निर्णयमा भनिएको छ यस प्रस्तावको अनुमोदनका क्रममा आरक्षणको व्यवस्था गरिएको छैन। प्रतिनिधि सभा नियमावली नियम 224 मा सरकारले ल्याएको सम्झौतामा आरक्षण राख्न सकिने व्यवस्था भए मात्रै आरक्षण उप संशोधन हाल्न मिल्ने प्रावधान छ। एमसिसीमा आरक्षणको व्यवस्था नगरिएकाले सामान्य छलफल समाप्त भएको 120 घण्टाभित्र सम्झौताको विषयमा सीमित रही संशोधन पेश गर्न चाहने सदस्यले त्यस्तो संशोधनको सूचना महासचिव वा सचिवालयलाई दिन सक्थे। यो सम्झौतामा सरकारले आरक्षणको व्यवस्था नभएको जानकारी सम्झौता दर्ता गर्दा नै दिएकोले संशोधन हाल्न पाइँदैन, सचिवालयका कर्मचारीले भने। यो सम्झौता अनुमोदन गर्न अब 2वटा बैठक आवश्यक पर्ने र ती कर्मचारीले बताए। संशोधन नहुने भए पनि बैठकमा संसदहरूले विस्तृत छलफल गर्नेछन्। त्यो छलफलका क्रममा संसदले बोलिसकेपछि मन्त्रीले जवाब दिनुपर्ने हुन्छ। त्यस्तो छलफलमा बोल्नका लागि संसदले सोझै सभामुख छेउमा बसेर कर्मचारीलाई नाम टिपाउनु पर्ने हुन्छ। छलफल गर्न चाहने समय उपलब्ध गराउने अभ्यास छ। संसदमा प्रश्नको जवाब दिने क्रममा मन्त्रीले बोलिसकेपछि सभामुखले निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रस्तावको पक्षमा बहुमत पुगे प्रतिनिधि सभाबाट अनुमोदन हुनेछ। सरकारले संविधानको धारा 279 अनुसार बैठकमा उपस्थित संसदको साधारण बहुमतबाट अनुमोदन गर्न संसदमा दर्ता गरेको छ। संविधानको धारा 279 को 2 मा राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौता मात्रै प्रतिनिधि सभा बैठकमा उपस्थित सदस्यहरूले साधारण बहुमतबाट अनुमोदन हुन सक्ने व्यवस्था छ। संसदमा 271 सांसद कायम छन्। संविधानको धारा 94 मा संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न नहुने व्यवस्था छ। 1/4 भनेको 69 जना हुन्छन्। संविधानको धारा 271 मा सन्धि सम्झौता अनुमोदन गराउन उपस्थित सांसदको साधारण बहुमत मात्रै भए हुने व्यवस्था भएकाले एमसिसी अनुमोदन गराउन 35 सांसदले पक्षमा मतदान गरे पुग्छ।
तर एमसिसी छिनोफानोका लागि संसदबाटै भने यस्तो प्रक्रिया चालिएको छ। सरकारले ल्याएको सम्झौता अनुमोदनका क्रममा ध्वनि मत वा सभामुखले हुन्छ हुन्न र मत दिन्न भने सदस्यलाई कुनै तरिकाले विभाजन गरी मत सङ्कलन गर्न सकिन्छ। एकीकृत समाजवादीका नेता झन्नाथ खनालले एमसिसी ध्वनि मतले नभई मत विभाजनबाट निर्णय लिनुपर्ने माग गर्दै आएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 29 अनुसार निर्णयार्थ प्रस्तुत गर्ने क्रममा कम्तीमा 28 जना संसदले सभामुख समक्ष मत विभाजनको माग गर्न सक्छन्। छलफल भइसकेपछि सभामुखले एमसिसीलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। एमसिसीलाई साधारण बहुमतबाट पारित गर्नका लागि सरकारले पत्र पठाएको थियो। त्यो भनेको ध्वनि मतबाट उक्त प्रस्ताव पारित गर्नका लागि निर्णयार्थ प्रस्तुत गरिनेछ। ध्वनि मतमा जाँदा सत्तापक्षसँग बहुमत हुन्छ भन्ने बुझाइ संसदीय व्यवस्थामा रहन्छ। ध्वनि मतको निर्णयप्रति संसदहरूले असन्तुष्टि जनाए भने हस्ताक्षर नै सङ्कलन गरेर मत विभाजन गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा अनुमोदन भएपछि सम्झौता राष्ट्रिय सभामा पठाइनेछ। यो ज्ञान भने हामीले इकान्तिपुर.com बाट लिएका हौँ।